कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा युनिट 10 को क्लास 10 को युनिट 6 को जुन रिडिङ सेकेन्ड यसको एक्सप्लेनेसन लिएर आएको छु र साथै यसै टेक्स्ट सँग सम्बन्धित क्वेशनहरुको आन्सर पनि लिएर आएको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। अब हाम्रो रिडिङ सेकेन्ड मा हेरौं। एउटा पिक्चर छ। You can see a picture here, and this is the picture of a person given here in your textbook. The first question is, who do you think the man in the picture is? यो पिक्चर मा दिएको म्यान को हो भनेर हामीलाई प्रश्न गरेको छ। The man in the picture is सन्तोष शाह। सन्तोष शाह है, यो व्यक्ति जो पिक्चर मा दिएको छ यसको नाम हो सन्तोष शाह, जो चाहिँ नि के हो त एउटा सेफ है, एउटा चाहिँ नि who is a famous Nepali chef. Second question is, what is he famous for? He is famous for cooking है, खानेकुरा पकाउनको लागि उनी चाहिँ नि फेमस छन् है। सेकेन्ड क्वेशन दिएको छ, what is he famous for भनेर। ओके, नाउ लेट्स बिगिन द टेक्स्ट। अब यहाँ एउटा हाम्रो टेक्स्ट दिएको छ, एन्ड इट्स एन इन्टरभ्यू टेकन बाई नेपाली टाइम्स। The interview is taken in London. लन्डनमा चाहिँ नि सन्तोष शाहसँग लिएको एउटा इन्टरभ्यू छ, जुन नेपाली टाइम्स भन्नेले लिएको हो। त्यो चाहिँ नि इन्टरभ्यू हामी हेर्न गइरहेका छौं। So you inspire others by learning, not by teaching. यहाँ चाहिँ यसको मोटो दिएको छ, जुन उनले भनेको कुरा छ यसलाई नै यसमा चाहिँ टाइटलको रूपमा राखेको छ है। You inspire other by learning. हामीले अरूलाई चाहिँ इन्स्पायर गर्ने भनेको आफूले पनि सिकेर हो हैन, आफूले सिक्दै अरूलाई चाहिँ हामी इन्स्पायर गर्न सक्छौं। So you can inspire other people by learning yourself, and you not to teach them to inspire. Okay, you not to teach them to make to be you as an inspiration for other people. अरु मान्छेको लागि इन्स्पिरेसन बन्नको लागि टिचिङै गर्नुपर्छ भन्ने होइन। दैट इज द मोटो अफ सन्तोष शाह। सन्तोष शाहको चाहिँ नि कोटेसन अथवा चाहिँ मोटो के हो भन्दाखेरि हामीले चाहिँ अरूलाई टिचिङ गरेर मात्रै हामीले अरूलाई इन्स्पायर गर्छौं भन्ने होइन। सो बाइ learning new things, by doing something, you can also inspire lots of people, and he is an example of such kind of person. त्यस्तै खालको व्यक्तिको एउटा एक्जाम्पलको रूपमा लिएको छ सन्तोष शाहलाई। ओके, नेपाली सेफ यसको मैले फोनेमिक ट्रान्सक्रिप्सन पनि राखिदिएको छु ताकि हामीलाई प्रोनाउन्सिएसन गर्न सजिलो हुन्छ। जस्तै नेपाली सेफ a senior cook in a restaurant or hotel. कुनै पनि होटल अथवा रेस्टुरेन्टको सिनियर कुकलाई हामी सेफ भन्छौं है। And Nepali chef is from Nepal, and he is known as Nepali chef सन्तोष शाह is now shortlisted है। उनलाई चाहिँ अब शर्टलिस्ट गरिएको अवसरमा यो इन्टरभ्यू लिएको थियो। He is now shortlisted in the semi-final. Semis means here SEMIS means semi-final for the title of masterchef. जुन masterchef जुन कम्पिटिसन छ, द प्रोफेसनल्स 2020 जुन प्रोग्राम हेल्ड भएको थियो त्यसको लागि उनी चाहिँ नि सर्ट लिस्टेड भएका थिए रे है। एन्ड टाइटल अफ मास्टर सेफ द प्रोफेसनल्स 2020 अन BBC 1 मा नेपाली टाइम्स। ओके, caught up with Santosh Shah in London to talk about his life and career. So यो चाहिँ इन्टरभ्यू लन्डनमै लिएको छ है। सन्तोष शाह is in London and the interview is taken there, and the interviewer is talking about his life and career. क्यारियर र उनको लाइफको बारेमा चाहिँ यहाँ केही प्रश्नहरू राखेका छन् रिपोर्टरले, र सन्तोष शाहले त्यसको जवाफहरू दिएको हामी पाउँछौं है। So the interview, remember the interview is taken in London, and the interview is taken by Nepali Times, and that interview is held on the occasion of his shortlisting in semi-final for the program for the competition Master Chef the Professionals 2020 on BBC 1. Okay,
from Siraha to Cinnamon Kitchen. So remember, he is from Siraha district of Nepal. नेपालको सिराहा डिस्ट्रिक्टबाट हुनु हुने र उनी चाहिँ लन्डनको सिनामन किचनमा उनी काम गर्छन् है. एन्ड सिनामन किचन इज अ वेल नोन रेस्टुरेन्ट इन लन्डन युके. लन्डनमा चाहिँ युकेमा रहेको एकदमै फेमस सिनामन किचनमा चाहिँ उनी काम गर्छन् र उनको यात्रा है इज ट्राभल इज जर्नी फ्रम नेपाल टु युके as a chef, quite a journey. How did it begin? Now the interviewer is asking a question about his journey to London from Nepal in terms of cooking, in terms of being a chef. हैन सेफ हुने अथवा सेफ भएर अथवा चाहिँ एउटा राम्रो किसिमको कुक भएर लन्डनको कुनै एउटा चाहिँ फेमस रेस्टुरेन्टमा उनी काम गरिरहेका छन् है. त्यो टाइममा त्यो बेला चाहिँ यो इन्टरभ्यु लिएको थियो र त्यो जर्नी उनले कसरी तय गरे त, जुन लन्डनसम्म उनी कसरी पुगे त हैन भन्ने विषयमा प्रश्न गरिएको छ यसमा. आई केम फ्रम the interviewee or Santosh Shah, he replies, Santosh Shah le ke bhaन्छन् भने, so he talks about his family background and I come from a very humble background है, एकदम humble modest type को हैन अलि भद्र किसिमको चाहिँ फ्यामिली ब्याकग्राउन्डबाट हुने आएका हुन् है. माई फादर passed away, उनको बुवाको चाहिँ मृत्यु भयो. माई फादर passed away when I was 5 years old. So let's see, when he was a small child, he was only 5 years old, his father left him, his father passed away or his father died. हुन्छ उनी जम्मा 5 वर्षको उमेरमा चाहिँ उनको बुवा बित्नु भएको रहेछ. And after that I started to work when I was around 9-10, भनेको 9-10 वर्षको कलिलो उमेरदेखि नै उहाँले चाहिँ काम गर्न सुरु गर्नुभएको रहेछ है. I started to work when I was around 9-10 years old, engaging, and he started working engaging in petty trade भनेको सानातिना अलि अनइम्पोर्टेन्ट किसिमको स्मल व्यापारमा बिजनेसमा चाहिँ उनी लाग्नु परेको थियो उहाँ चाहिँ अलि सानै उमेरदेखि, यसको मिनिङ के हुन्छ भने 9-10 वर्षको एजदेखि नै उहाँ चाहिँ सानोतिनो व्यापारहरू चाहिँ उहाँले सुरु गर्नुभएको रहेछ, जुन अनइम्पोर्टेन्ट स्मल टाइपको व्यापारहरू. आफ्टर आई फेल्ड इन एसएलसी, र अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भने उहाँ चाहिँ एसएलसी फेलियर है, स्कुल लिभिङ सर्टिफिकेट भन्छ, जुन अहिलेको इक्विभ्यालेन्ट एसईई जस्तै हो, त्यस्तै उहाँ चाहिँ एसएलसी फेल हुनुभयो. एन्ड फलोड वाट अदर्स इन माई भिलेज डिड, भनेको अब अरू मान्छेहरूले चाहिँ के गर्थ्यो त वास्तवमा चाहिँ कामको खोजीमा. most of people in his village, they used to go to India for work है, कामको लागि चाहिँ इन्डिया जाने प्रचलन थियो. इन्डिया जाने चाहिँ जुन किसिमको ट्रेन्ड थियो, उहाँले पनि त्यही कुरा समात्नु भयो र उहाँ पनि के भयो त इन्डिया जानुभयो आफ्टर फेलिङ एसएलसी एक्जामिनेसन है. देन आफ्टर सो I used to was अब पहिला सुरुमा चाहिँ नि चाहिँ कुकिङको रूपमा काम कसरी उहाँले सुरु गर्नुभयो, कसरी कुक बन्नुभयो भन्दाखेरि, फर्स्ट आई युज टु वास द स्कुवा भनेको चाहिँ इट्स अ लङ पिन फर होल्डिङ मिट अर अदर फुड वाइल बिङ कुक्ड, भनेको इट्स एन युटेन्सियल है, किचनमा प्रयोग हुने, खानेकुरा पकाउनको लागि प्रयोग हुने एउटा चाहिँ लङ पिन हो, रड हो, जसले चाहिँ मासुहरू खानेकुराहरू होल्ड गर्नको लागि पकाउने बेलामा चाहिँ त्यो होल्ड गर्नको लागि युज गरिने जुन युटेन्सिल छ स्कुवालाई चाहिँ पखाल्ने काम गर्नुहुन्थ्यो है. युज टु मिन्स हामी युज टुको फर्म कहिले प्रयोग गर्छौँ भने जब हामी पास्टको कुराहरू गर्छौँ, पास्टको ह्याबिटको कुरा गर्छौँ है, त्यो टाइममा चाहिँ हामी त्यसको लागि चाहिँ हामी युज टुको प्रयोग गर्छौँ. उहाँले पनि यसो गर्नुहुन्थ्यो है, स्कुवालाई चाहिँ पखाल्ने है, अफ अ सेफ, एउटा सेफको होइन, सेफ एउटा कुक भनौँ होइन, कुक भयो है, अलि चाहिँ राम्रो किसिमको होइन, अलि चाहिँ के भन्छ अब अलि चाहिँ राम्रो किसिमको स्किल भएको होइन मान्ने होइन, अघि हेड
कुकको रूपमा है एउटा चाहिँ काम गर्ने व्यक्ति को चाहिँ नि उहाँ चाहिँ नि स्कुवर पखाल्ने हैन काम गर्नुहुन्थ्यो रे हु वर्कड इन द तन्दुर भनेको चाहिँ नि तन्दुरमा काम गर्ने एउटा सेफको स्कुवर पखाल्ने काम गर्नुहुन्थ्यो है सो तन्दुर हियर मिन्स इट्स अ मेथड अफ कुकिङ मिट अर अदर फुड इन सिलिन्ड्रिकल क्ले ओभन त्यो सिलिन्डर जस्तो किसिमको माटोले बनेको ओभनमा जुन खानेकुरा पकाउने हैन मेथड छ त्यसलाई तन्दुर भनिन्छ त्यो तन्दुर बनाउने ठाउँमा त्यो काम गर्ने ठाउँमा चाहिँ नि जुन एकजना सेफ थिए उहाँ सेफको चाहिँ नि एसिस्टेन्ट भएर चाहिँ उहाँले चाहिँ यो सहयोग गर्ने किसिमबाट चाहिँ उहाँले काम सुरु गर्नुभयो है एन्ड आई टोल्ड हिम र एक दिन मैले भने आई टोल्ड हिम द्याट आई वान्टेड टु बी अ सेफ एज वेल र उहाँले पनि आफू पनि त्यस्तै किसिमको सेफ बन्ने इच्छा उहाँले चाहिँ व्यक्त गर्नुभयो त्यो सेफसँग एन्ड वान्टेड टु हेल्प हिम र उसलाई चाहिँ सहयोग गर्न चाहनुहुन्थ्यो जुन सेफ को चाहिँ अन्डरमा उहाँले काम गर्नुभएको थियो हैन जुन सेफलाई एसिस्ट गरिरहनु भएको थियो त्यो सेफसँग उहाँले चाहिँ के कुरा राख्नुभयो भने म पनि यस्तै सेफ बन्न चाहन्छु र तपाईँलाई सहयोग गर्न चाहन्छु भन्नुभयो सो हि एडभाइज्ड मी टु टक टु द एक्जिक्युटिभ चिफ अब त्यसको लागि उहाँले चाहिँ के गर्नुभयो भने के सल्लाह दिनुभयो भने एक्जिक्युटिभ भनेको अलिक सिनियर हैन अलिकति चाहिँ एडमिनिस्ट्रेटिभ पावर भएको सुपरभाइजरी पावर भएको चाहिँ नि एउटा सिनियर एक्जिक्युटिभ सेफसँग चाहिँ यसको बारेमा कुराकानी गर्न अथवा चाहिँ प्रस्ताव राख्न उहाँले एडभाइज गर्नुभयो त्यो सेफले उहाँलाई One day when I was serving tea to the executive chef एक दिन एक्जिक्युटिभ सेफलाई जुन फुड सर्भिङ गर्ने बेला छ हैन खानेकुरा सर्भ गर्नुपर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि आई रिक्वेस्टेड हिम टु गिभ मी अ सर्ट एउटा चाहिँ अपर्च्युनिटी दिन हैन उनलाई चाहिँ एउटा किसिमको चान्स दिन एटेम्प्ट दिनको लागि चाहिँ रिक्वेस्ट गरे त्यो कामको लागि हैन पकाउने कामको लागि हि डिड र उहाँले पर्मिसन दिनुभयो आई स्टार्टेड हेल्पिङ द सेफ इन द तन्दुर सेक्सन है जुन तन्दुर सेक्सनको जुन सेफ छ जसको सल्लाह अनुसार एक्जिक्युटिभ चिफसँग उहाँले चाहिँ आफ्नो प्रस्ताव राख्नुभएको थियो त्यही सेफलाई चाहिँ उहाँले सहयोग गर्न थाल्नुभयो सघाउन थाल्नुभयो है तन्दुर सेक्सन हु ह्याड ओरिजिनल्ली रिकमेन्डेड मी जसले रिकमेन्ड गरेको थियो जसले चाहिँ भनौँ न सिफारिस गरेको थियो त्यही सेफको चाहिँ एसिस्टेन्ट अथवा चाहिँ उसलाई हेल्पिङ गर्ने खानेकुरा पकाउनको लागि त्यसबाट उहाँले चाहिँ सुरु गर्नु फ्रम देयर त्यसपछि अब फ्रम देयर आई ट्रान्सफर टु एनदर होटल त्यसपछि त्यहाँबाट अर्को होटलमा चाहिँ ट्रान्सफर हुनुभयो है फ्रम देयर आई ट्रान्सफर टु एनदर होटल आई स्टार्टेड टेकिङ अ होटल म्यानेजमेन्ट कोर्स र त्यसको साथसाथै उहाँले चाहिँ होटल म्यानेजमेन्ट सम्बन्धीका कोर्सहरू लिनुभयो लर्न्ड इङ्ग्लिस एन्ड कम्प्युटर्स अन साइड भनेको सँगसँगै होटल म्यानेजमेन्ट कोर्स सँगसँगै उहाँले चाहिँ इङ्ग्लिस पनि सिक्नुभयो कम्प्युटर पनि सिक्नुभयो विदिन 7 इयर्स अफ हार्ड वर्क 7 वर्षको अथक प्रयासपछि 7 वर्षको डिफिकल्ट जुन परिश्रमपछि अनि उहाँ चाहिँ एक्जिक्युटिभ सेफ बन्नुभयो आई बिकेम एन एक्जिक्युटिभ सेफ उहाँको यसरी उहाँ चाहिँ एक्जिक्युटिभ सेफ बन्नुभएको रहेछ हाउ डज इट फिल टु बी इन मास्टर सेफ त्यो मास्टर सेफ जुन कम्पिटिसन छ जुन प्रोग्राम छ त्यसमा जाँदाखेरि हैन त्यसमा भाग लिँदाखेरि कस्तो फिल गर्नुभयो वाट हेज द एक्सपिरियन्स बिन लाइक कस्तो किसिमको अनुभव गर्नुभयो भन्ने प्रश्न गरिएको छ है मास्टर सेफमा जाँदाखेरि कस्तो किसिमको अनुभव भयो त सो इन मेनी वेज इट फिल्स द सेम है अब यो चाहिँ खासै गरी त्यो मास्टर सेफमा कुकिङ गर्दाखेरि खासै फरक चाहिँ नि थिएन क्या जुन नर्मली जो उहाँले जुन खानेकुराहरू बनाउनुहुन्थ्यो त्यस्तै काम हो त्यहाँ पनि है कुनै नौलो काम थिएन जुन उहाँले गरिरहेकै काम थियो त्यही काम गरेर देखाउने हो इन मेनी वेज इट फिल्स द सेम आई एम द सेम पर्सन एक्सपेरिमेन्टिङ विथ रेसिपिज एन्ड इन्जोइङ माई जब टु द फुलेस्ट र उहाँले चाहिँ आफ्नो कामको सिलसिलामा जुन काम जहाँ उहाँ जब गर्नुहुन्थ्यो जब गर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ विभिन्न किसिमको रेसिपी हैन रेसिपी अनि एक्सपेरिमेन्टिङहरू गर्दै हुनुहुन्थ्यो अथवा विभिन्न किसिमको खानेकुराहरू तयार पार्ने हैन विभिन्न किसिमको रेसिपीहरू बनाउने सो रेसिपिज मिन्स अ सेट अफ इन्स्ट्रक्सन्स द्याट टेल यु हाउ टु कुक समथिङ विथ इन्ग्रेडियन्ट्स भनेको खानेकुराहरू कसरी पकाउने भन्ने सम्बन्धीको जुन इन्स्ट्रक्सन्स हुन्छ त्यसलाई हामी रेसिपी भन्छौँ र विभिन्न किसिमको रेसिपीमा चाहिँ उहाँले काम गर्नुभएको थियो एन्ड इन्जोइङ माई जब र जुन पेसामा उहाँ हुनुहुन्थ्यो जुन काम उहाँले गर्दै हुनुहुन्थ्यो त्यो कामप्रति उहाँ चाहिँ एकदम खुसी हुनुहुन्थ्यो ह्याप्पी हुनुहुन्थ्यो त्यो कामले उहाँले चाहिँ एकदम मजाले चाहिँ इन्जोय गर्दै
गरिरहनु भएको थियो it also feels it also it also feels great to have the platform र त्यो प्लेटफर्म जुन प्लेटफर्म भनेको चाहिँ जुन एउटा अपर्च्युनिटी हुन्छ एउटा चाहिँ आफ्नो पब्लिकली हैन आफ्नो कुरालाई आफ्नो ट्यालेन्टलाई आफ्नो चाहिँ स्किललाई सो गर्ने डेमोन्स्ट्रेट गर्ने एउटा चाहिँ पब्लिकली डेमोन्स्ट्रेट गर्ने जुन एउटा अपर्च्युनिटी जुन एउटा प्लेटफर्म उहाँले चाहिँ पाउनुभयो है इट अल्सो फिल्स ग्रेट टु हेभ द प्लेटफर्म टु इन्ट्रोड्युस र त्यो प्लेटफर्म भनेको जस्तै मास्टर सेफलाई उहाँले चाहिँ एउटा प्लेटफर्मको रूपमा लिनुभएको थियो जुन प्लेटफर्म मार्फत उहाँले चाहिँ इन्ट्रोड्युस नेपाली फुड टु द वर्ल्ड क्या विश्वमा चाहिँ नेपाली खानेकुरालाई चाहिँ चिनाउने एउटा चाहिँ अवसर प्राप्त गर्नुभयो आई एम ग्ल्याड टु हेभ मेड इट दिस फार इभन इफ आई डोन्ट विन त्यसमा मैले प्राइज नजिते पनि अवार्ड नजिते पनि आई एम ग्ल्याड आई वाज एबल टु पुट द स्पटलाइट अन नेपाली क्विजिनमा जुन स्पटलाइट भनेको जुन ध्यान आकर्षण गर्ने हैन अथवा चाहिँ मान्छेको चाहिँ एउटा एटेन्सन सेक गर्ने जुन काम उहाँले चाहिँ गर्नुभयो जुन अवसर त्यहाँ पाउनुभयो त्यो जुन कम्पिटिसन नजिते पनि त्यो जुन एउटा चान्स जुन अपर्च्युनिटी नेपाली फुडलाई नेपाली क्विजिनलाई चाहिँ चिनाउने जुन अवसर पाउनुभयो त्यसप्रति उहाँ चाहिँ एकदमै खुसी हुनुभयो It is difficult to say what अब यो चाहिँ एउटा मिस्टेक भयो यहाँ यो यसै क्वेसनको लाइन हो इट इज डिफिकल्ट टु से वाट नेपाली क्विजिन इज हैन नेपाली क्विजिन के हो भन्ने कुरा चाहिँ एकदम डिफिकल्ट छ किनभने विभिन्न किसिमको खानेकुराहरू हामीले खाइरहेछौँ हैन हामीले चाहिँ विभिन्न चाहिँ हाम्रो चाहिँ छिमेकी कन्ट्रीहरूको फुड आइटम पनि हामीले चाहिँ इन्जोय गरिरहेछौँ हैन विभिन्न देशको फुड आइटमहरू हामीले खाइरहेछौँ त्यस कारणले गर्दाखेरि इट इज डिफिकल्ट टु से वाट नेपाली क्विजिन इज इट इज सो डाइभर्स र अर्को चाहिँ नेपाली क्विजिन नेपाली खानेकुराहरूको परिकारहरू चाहिँ एकदम भेराइटी छ हैन जियोग्राफिकल्लीदेखि लिएर रिलिजियसली के अरे कास्ट वाइजदेखि लिएर हैन विभिन्न जातिका मान्छेहरू बस्छन् विभिन्न जुन जियोग्राफी अनुसार फरक खानेकुराहरू चाहिन्छ खाइन्छ त्यसकारणले गर्दाखेरि नेपाली क्विजिनलाई चिनाउने खासै अलिक गाह्रै छ कसलाई चिनाउने त है इट इज डिफिकल्ट टु से वाट नेपाली क्विजिन इज एन्ड एज इट इज सो डाइभर्स सो यो भनेको चाहिँ नि भेराइटी छ क्या नेपालको खानेकुराहरूमा धेरै भेराइटी छ क्या त्यस कारणले अब कसरी कुनलाई चिनाउने त कुनले चाहिँ नि नेपाललाई चिनाउँछ त भन्ने कुरा चाहिँ अलिकति गाह्रो छ हाउ डु यु एन्सर that when your international audience asks you the question अब यो क्वेसन गर्दाखेरि हैन कसरी एन्सर दिनुभयो त हैन नेपाली क्विजिन के हो त कसरी परिचय दिनुभयो कसरी चिनाउनु भयो त भन्ने प्रश्न गरेको अडियन्सले गरेको प्रश्नको के जवाफ दिनुभयो त भन्दाखेरि आई हेभ बीन एक्सपेरिमेन्टिङ विथ नेपाली फुड फर लास्ट 2 years उहाँ चाहिँ नि गत 2 वर्षदेखि नेपाली फुडहरुमा चाहिँ एक्सपेरिमेन्ट गर्दै हुनुहुन्थ्यो Our food, especially along our borders, are influenced by Tibetan and Indian cuisine. अब हाम्रो चाहिँ खानेकुराहरु चाहिँ के छ भन्दाखेरि यो टिबेटियन र इन्डियन क्विजिनले चाहिँ अति प्रभाव पारेको छ हाम्रो खानेकुरामा हैन उनीहरुको चाहिँ अतिक्रमण भएको छ तिनीहरुको चाहिँ त्यो जुन खानाहरु पनि यहाँहरु चाहिन्छ especially along our borders are influenced by Tibetan and Indian cuisine but that is not the entirety of our diverse dishes अब यो चाहिँ हाम्रो विभिन्न किसिमको डाइभर्स जुन डिसेसहरु छ त्यसभित्र चाहिँ पर्दैन ती खानेकुराहरु हैन जुन हाम्रो आफ्नै भेराइटीहरु छ जुन त्यो टिबेटियनबाट इन्फ्लुएन्स भएर इन्डियन क्विजिनबाट इन्फ्लुएन्स भएर आएका खानेकुराहरु चाहिँ हाम्रो चाहिँ डाइभर्सिटी भित्र पर्दैन है entirety of our diverse dishes that is what I want the world to know र यही कुरा यी खानेकुराहरु नेपालको होइन नेपालको खानेकुरा छुट्टै छ नेपालको आफ्नै किसिमको खानेकुराहरु छ त्यो कुरा विश्व सामु ल्याउनको लागि विश्वलाई चिनाउनको लागि हैन उहाँले चाहिँ त्यो कुराहरु गरेको भन्नुहुन्छ सो दैट इज व्हाट मिन्स एउटा चाहिँ एक किसिमको चाहिँ एक्सप्रेसन हो जुन एक्नोलेजमेन्ट अथवा चाहिँ एग्रीमेन्ट एक्सप्रेस गर्ने एक किसिमको एक्सप्रेसन हो र त्यसै कारणले गर्दाखेरि हैन उहाँले चाहिँ यो संसारलाई चिनाउन चाहनु भएको थियो कि नेपालको चाहिँ नि वास्तवमा खास क्विजिन के हो त नेपालको खास खानेकुराहरु के हुन् त हैन नेपाललाई चिनाउने चीजहरु के हुन् त देयर इज नो
योमरी त्यहाँ योमरी हैन यो नेवारी फुड हैन छोइला भयो कचिला भयो तामा भयो गुन्द्रुक भयो आउटसाइड नेपाल क्या नेपाल भन्दा बाहिर यस्ता कुराहरू छैनन् हैन अलि टिपिकल किसिमको खानेकुराको कुरा गर्दाखेरि चाहिँ योमरी भयो छोइला भयो कचिला भयो तामा भयो गुन्द्रुक भयो आउटसाइड नेपाल आवर फुड इज युनिक हाम्रो खानेकुराहरू युनिक छ आवर फुड इज युनिक and diverse and varies by caste and geography हैन मैले अघि भनिसकेँ जियोग्राफी र कास्ट अनुसार चाहिँ खानेकुराहरू फरक फरक छ है डाइभर्सिटी छ हाम्रो खानेकुरामा वी हेभ डिफ्रेन्ट टेक्निक्स र त्यस्तै गरी खानेकुरा पकाउने टेक्निक्स पनि हाम्रो चाहिँ वे अफ कुकिङ पनि विभिन्न किसिमको हैन छ र त्यस्तै गरी इन्ग्रेडियन्ट्स पनि जुन खानेकुरा पकाउँदाखेरि जुन प्रयोग गरिने जुन विभिन्न किसिमको वस्तुहरू हुन्छ त्यो पनि फरक फरक छ हामीले जुन खानाको रूपमा लिने इन्ग्रेडियन्ट्सहरू पनि प्रशस्तै छ है पर्सनली वाट आर द बेस्ट एस्पेक्ट्स अफ नेपाली क्विजिन फर यु अब व्यक्तिगत रूपमा सोद्धाखेरि नेपालको चाहिँ जुन क्विजिन छ त्यसको चाहिँ बेस्ट एस्पेक्टहरू के हो त राम्रो राम्रो पक्षहरू के हो त भन्ने प्रश्न गरिएको छ हाउ मच डु यु एक्सपेरिमेन्ट कतिको चाहिँ एक्सपेरिमेन्ट गर्नुभएको छ अर डु यु ट्राई टु किप टु ट्रेडिसनल इन्ग्रेडियन्ट्स एन्ड प्रिपेरेसन्स है र के तपाईँ चाहिँ त्यो ट्रेडिसनल जुन इन्ग्रेडियन्ट्सहरू र प्रिपेरेसन्सलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ त्यसलाई फलो गर्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न गरेको छ ट्रेडिसनली जुन किसिमबाट पकाउँदै आएको छ जुन किसिमको इन्ग्रेडियन्ट्सहरू राखेको छ त्यसै अनुसार गर्नुहुन्छ कि के गर्नुहुन्छ त भन्ने प्रश्न छ लेट मी सेयर एन एक्जाम्पल यसको जवाफ दिनको लागि उहाँले चाहिँ एउटा एक्जाम्पल लिएर आउनुहुन्छ आई नो सुकुटी इज अ फ्यामिलियर सुकुटी भनेको चाहिँ एउटा के हो त फ्यामिलियर खानेकुरा हो नेपालको है उहाँ लन्डनमा हुनुहुन्छ अलिकति नोस्टाल्जिक पनि हुनुहुन्छ त्यो सुकुटीको बारेमा कुरा गर्दाखेरि एन्ड नोस्टाल्जिक भनेको चाहिँ खास गरी इट्स अ फिलिङ अफ प्लेजर एन्ड समटाइम्स स्लाइट स्याडनेस क्या हल्का स्याडनेस अथवा चाहिँ प्लेजर होइन ह्याप्पी र स्याडनेसको एउटा कम्बिनेसन भयो एट द सेम टाइम एज यु थिङ्क थिङ्स इन द पास्टको कुराहरू सुन्दाखेरि जुन किसिमको फिलिङ आउँछ त्यसलाई चाहिँ नोस्टाल्जिक भनिन्छ सो आई नो सुकुटी इज अ फ्यामिलियर नोस्टाल्जिक फुड है अलिकति रिमेम्बर गर्न लायक नोस्टाल्जिक पास्टमा लान्छ उहाँलाई नेपालमा लान्छ होइन लन्डनमा बस्नुभएको छ एन्ड आई एम फोन्ड अफ सुकुटी डिसेज सुकुटीका खानाहरू मलाई चाहिँ एकदम मनपर्छ म यसको चाहिँ एउटा चाहिँ क्रेजी हुँ है आई एम क्रेजी अबाउट सुकुटी डिसेज आई लाइक सुकुटी डिसेस भेरी मच भन्न खोजेको बट टु आउटसाइडर्स तर नेपालभन्दा बाहिरको मान्छेहरूको कुरा गर्दाखेरि बट टु आउटसाइडर्स अनफ्यामिलियर यो चाहिँ अनफ्यामिलियर छ विथ द टेक्स्चर है यसको जुन टेक्स्चर छ जुन त्यो पकाउने तरिका छ जसरी यो खानेकुरा पाकेको हुन्छ जसरी यो खानेकुरा बनाएको हुन्छ त्यो चाहिँ त्यो चिजप्रति चाहिँ नि अरू मान्छेहरू चाहिँ के छन् त अनफ्यामिलियर छन् किनभने द हार्डनेस अफ द मिट मे नट बी प्यालटेबल है प्यालटेबल भनेको एक्सेप्टेबल क्या त्यो मासु जुन हार्डनेस हुन्छ जुन कडापन हुन्छ झन् चाम्रो हुन्छ है त्यो चाहिँ सायद मान्छेहरूलाई मन नपर्न सक्छ है हार्डनेस हुन्छ यो हार्डनेस नेचुरली चाहिँ जुन सुकुटी पकाइन्छ बनाइन्छ त्यो चाहिँ अलिकति हार्ड हुन्छ अलिकति हार्डनेस हुन्छ त्यसमा जुन चाहिँ नि मे नट बी प्यालटेबल भनेको एक्सेप्टेबल नहुन सक्छ सो I experiment with it and try to dehydrate अब त्यसलाई चेन्ज ल्याउनको लागि एक्सेप्टेबल बनाउनको लागि फर्स्ट उहाँले चाहिँ के गर्नुभयो त डिहाइड्रेट गर्नुभयो डिहाइड्रेट भनेको त्यसबाट पानीको मात्राहरू निकाल्ने रिमुभ वाटर इट फर डिफ्रेन्ट पिरियड्स अफ टाइम टु सफन इट वाइल मेकिङ स्योर द ओरिजिनल टेस्ट इज नट लस्ट भनेको यसको ओरिजिनल टेस्ट चाहिँ कायम राखी ओरिजिनल टेस्ट लस नहुने किसिमबाट मान्छेलाई चाहिँ रुचाउने किसिमबाट होइन अलिकति त्यो हार्डनेसलाई अलिकति कन्ट्रोल गर्नको लागि इम्प्रुभमेन्ट गर्नको लागि उहाँले चाहिँ यसलाई सफ्ट बनाउनु भयो है के गरेर डिहाइड्रेट गरेर है इट फर डिफ्रेन्ट पिरियड्स अफ टाइम टु सफन इट वाइल मेकिङ स्योर द ओरिजिनल टेस्ट इज नट लस्ट एन्ड फुड ट्रेन्ड्स आर डाइनामिक अब खानेकुराको जुन ट्रेन्ड हुन्छ त्यो चाहिँ एउटा प्रवृत्ति हुन्छ र चाहिँ जेनरल डिरेक्सन हुन्छ होइन त्यो चाहिँ चेन्जिङ छ है डाइनामिक भनेको चाहिँ त्यो एकै नासको हुँदैन क्या फुड ट्रेन्ड्स भनेको डाइनामिक छ है स्ट्याटिक छैन सधैँ एकै नासको हुन्छ भन्ने होइन त्यसलाई चेन्ज गर्न सकिन्छ चेन्ज भएर गइरहेको पनि हुन्छ द इन्डियन फुड ट्रेन्ड हेज बिन देयर फर लङ
है र लामो समयदेखि हामीलाई चाहिँ इन्डियन फुडले चाहिँ इन्फ्लुएन्स गर्दै गइरहेको छ हैन इन्डियन फुडहरू हामी खाँदै आइरहेका छौँ त इन्डियन फुड ट्रेन्ड हेज बिन देयर फर लङ वाइल अनि यसको साथसाथै वाइल इन द लास्ट फ्यु इयर्स र गत केही सालहरूमा चाहिँ के भएको छ आई हेभ सिन एन इन्क्रिज इन द ट्रेन्ड अफ श्रीलङ्कन फुडहरू पनि श्रीलङ्कन फुडहरू पनि मान्छेले रुचाइरहेको खाइरहेको देखिन्छ केही वर्ष यता दिज कम इन वेभ्स है यो छालको रूपमा चाहिँ यो आइरहेको छ यसले चाहिँ के गरेको छ नेपाली जुन क्विजिन छ नेपाली फुडहरू छ त्यसलाई चाहिँ अलिकति स्याडोमा चाहिँ पारेको छ एन्ड आई वान्ट ट्रेन्ड फर नेपाली फुड एज वेल अब यस्तै किसिमको चाहिँ फुड विदेशतिर पनि होस् सबैले रुचाउन् जसरी यो टिबेटियन फुडहरू जसरी यो श्रीलङ्कन फुड इन्डियन फुडहरू यसरी आएको छ नेपालमा त्यस्तै गरी विदेशतिर पनि नेपाली फुडको ट्रेन्ड चाहिँ यस्तै किसिमको हुनु पर्यो बियोन्ड जस्ट मोमो एन्ड दाल भात खालि त दाल भात र मोमो मात्रै होइन त्योभन्दा पारी सो पिपुल एक्टिभली सेक आउट नेपाली फुड एन्ड एभ्री मान्छेलाई नेपाली फुडहरू खोजुन् क्या नेपाली फुडहरू अरू आइटम जस्तै यो छोइलाहरू भयो यो मरीहरू भयो नेपाली फुड आइटमहरू खोजुन् क्या रेस्टुरेन्टमा है एन्ड आई एप्रिसिएट इट फर इट्स डाइभर्सिटी एन्ड रिचनेस र यसको जुन डाइभर्सिटी भेराइटी छ यसको जुन रिचनेस छ होइन त्यो चिजप्रति मान्छेले प्रशंसा गरिदिउन् है उनको त्यो चाहना थियो उहाँको है In one of your shows, you prepared an octopus dish in Nepali style. How did it go? भनेको छ एकचोटि उहाँले एउटा शोमा चाहिँ नि अक्टोपस डिसलाई नेपाली स्टाइलमा चाहिँ नि पकाएर देखाउनु भएको थियो त्यो कस्तो भयो त भन्दाखेरि वी निड टु अन्डरस्ट्यान्ड द्याट दिस इज अ ग्लोबल कम्पिटिसन फर अ ग्लोबल अडियन्स है त्यो जुन सो छ त्यो एउटा के हो त ग्लोबल कम्पिटिसन हो र अडियन्सहरू पनि ग्लोबल हुन्छन् विश्वभरिका दर्शकहरूले चाहिँ त्यो हेरिरहेका हुन्छन् है सो द कम्पिटिसन वाज अ ग्लोबल कम्पिटिसन वेन आई वाज वर्किङ इन एन इन्डियन किचन जब उहाँ चाहिँ एउटा इन्डियन किचनमा काम गर्दै हुनुहुन्थ्यो आई ह्याड एक्सपेरिमेन्टेड विथ octopus recipes with Indian flavor क्या उहाँले चाहिँ त्यो अक्टोपस रेसिपीलाई चाहिँ नि इन्डियन फ्लेभरमा चाहिँ नि एक्सपेरिमेन्ट गर्नुभएको थियो ह्याभिङ मेड द्याट अ फ्यु 100 टाइम्स है सयौँ पटक त्यो बनाइसकेपछि आई ह्याड द अर्ज एन्ड कन्फिडेन्स उहाँमा चाहिँ नि अर्ज अथवा चाहिँ उहाँको इनर पर्सुएसन अथवा चाहिँ कन्फिडेन्स चाहिँ बढेको थियो एन्ड टु ट्राई इट विथ नेपाली इन्ग्रेडियन्ट्स अब नेपाली इन्डियन स्टाइलमा त उहाँले धेरै पटक पकाउनु भएको थियो र उहाँलाई चाहिँ कन्फिडेन्स बढेको थियो त्यो कारणले गर्दाखेरि ताकि यसलाई चाहिँ नेपाली इन्ग्रेडियन्ट्सहरू चाहिँ मिसाएर यसलाई चाहिँ बनाउने र जसले चाहिँ राम्रो काम गर्यो इट वर्कड ग्रेट है सो आई वेन्ट इट इन द सो इट वाज डिस्क्राइब बाई द जजेस जजले यसलाई के कम्प्लिमेन्ट कसरी यसलाई चाहिँ डिस्क्राइब गर्नुभयो भने द मोस्ट ब्युटिफुल प्लेट अफ फुड भनेर भन्नुभयो आई हेभ एभर बिन सर्भड इन मास्टर सेफमा सर्भ गरेको खानेकुराहरू मध्येमा एकदमै मोस्ट ब्युटिफुलको रूपमा चाहिँ जजहरूले यसलाई कमेन्ट गरेका थिए What advice do you have for other Nepalis who are also going abroad to make a future for themselves? अब यस्तै किसिमको पेसामा जसले फ्युचर बनाउन चाहनुहुन्छ जुन नेपालीहरू छ उहाँहरूको लागि चाहिँ के सल्लाह दिन चाहनुहुन्छ भन्ने प्रश्न गर्दाखेरि माई एडभाइस टु यङ नेपालीज इज टु नेभर स्टप लर्निङ एउटा कुरा चाहिँ हामीले सिक्न चाहिँ कहिले पनि छाड्न हुन्न हामी प्रगति चाहन्छौँ हामी चाहिँ प्रोग्रेस चाहन्छौँ भने आफ्नो लाइफमा सफल हुन चाहन्छौँ भने हामीले लर्निङ चाहिँ कहिले पनि छड्नु हुँदैन हामी हरेक टाइम हामी चाहिँ सिक्दै जानुपर्छ सिक्ने काम चाहिँ कहिले पनि स्टप गर्नु हुँदैन यु आर नेभर टु ओल्ड टु लर्न न्यू थिङ्स क्या नयाँ कुरा सिक्नको लागि मान्छे कहिले पनि बुढो हुँदैन है एन्ड टु इम्प्रुभ युर क्राफ्ट आफ्नो जुन स्किल छ जुन क्षमता छ त्यसलाई इम्प्रुभ गर्नुपर्छ तिम्रो आफ्नो क्षमता इम्प्रुभ गर्न तिम्रो आफ्नो चाहिँ नि स्किललाई चाहिँ इम्प्रुभ गर्नको लागि अथवा नयाँ कुरा सिक्नको लागि तिमी कहिले पनि बुढो हुँदैनौ बुढो एजले कहिले पनि रोक्दैन सो आस्किङ वाट इज नेक्स्ट इज इम्पोर्टेन्ट के अब मैले के गर्ने त यो गरिसकेपछि एउटा एक्सपेरिमेन्ट गरिसकेपछि एउटा काम गरिसकेपछि त्यसैमा अल्झिएर बस्ने होइन त्यसैलाई कन्टिन्युटी दिने पनि होइन हामीले चाहिँ नयाँ मैले के गर्ने त मेरो अर्को नयाँ इम्पोर्टेन्ट काम के हुन्छ त है त्यो कुरा चाहिँ हामीले सोच्नु पर्यो किप लर्निङ एन्ड बी अ पोजिटिभ फोर्स टु अदर यु इन्सपायर अदर्स बाई लर्निङ नट बाई टिचिङ है तिमीले चाहिँ आफूले सिकेर अरूलाई इन्सपायर गर्न सक्छौ भने खालि त्यो टिचिङ मात्रै गरेर इन्सपिरेसन मिल्दैन भनेर चाहिँ उहाँको यो मेसेज छ अब सो वाट इज नेक्स्ट भन्दाखेरि उहाँको नेक्स्ट के छ त अब होइन त्यो सेफ इन्डियन्स त्यो मास्टर सेफमा कम्पिटिसनमा भाग लिइसकेपछि अब अर्को के छ त
के गर्ने छ त अर्को प्लान सो आई एम नाउ सेट टु स्टार्ट अ हाई इन्ड भनेको चाहिँ एउटा भेरी एक्सपेन्सिभ अथवा एन्ड अफ हाई क्वालिटी एकदम राम्रो किसिमको क्वालिटीको एकदम राम्रो एकदम एक्सपेन्सिभ है भनेको है हाई इन्ड फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट उहाँ चाहिँ नि एउटा एकदम यस्तो किसिमको लग्जरियस एकदम जुन चाहिँ नि हाइली एक्सपेन्सिभ हाइली क्वालिटी भएको चाहिँ नि नेपाली फुडहरू भएको चाहिँ नि नेपाली रेस्टुरेन्ट चाहिँ नि लन्डनमा खोल्न चाहनुहुन्छ अरे है आई एम नाउ टु सेट है एन्ड द टेन्टेटिभ नेम इज ऐला उहाँले चाहिँ नि यसको नाम चाहिँ नि ऐला राख्ने भन्नुभएको छ बट नट स्योर एन्ड बाई सन्तोष शाह आई एम होपफुल द्याट दिस विल हेल्प क्रिएट अ सेपरेट आइडेन्टिटी फर नेपाली क्विजिन अब नेपाली क्विजिनको लागि चाहिँ एउटा छुट्टै किसिमको आइडेन्टिटी यसले चाहिँ स्थापना गर्न सफल हुन्छ यो जुन ऐला भनेर जुन एउटा रेस्टुरेन्ट खोल्न जानु भइरहेको छ त्यसले चाहिँ नि त्यो आशा राख्नुभएको छ पक्कै पनि एउटा चाहिँ नि छुट्टै नेपालीहरूको लागि छुट्टै नेपाली फुडको चाहिँ नि एउटा छुट्टै आइडेन्टिटी चाहिँ नि यसले बनाउँछ भन्ने उहाँको विश्वास छ माई अल्टिमेट गोल इज र उहाँको अर्को गोल के त एउटा चाहिँ त्यो भयो हाई इन्ड एउटा चाहिँ नि फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट खोल्ने लन्डनमा र त्यसपछि अर्को चाहिँ नि मिचलिन स्टार भन्छ है अब त्यो ऐला भन्ने जुन एउटा रेस्टुरेन्ट उहाँले खोल्दै हुनुहुन्छ त्यो रेस्टुरेन्टले चाहिँ के अवार्ड पाओस् त भन्दाखेरि यो मिचलिन अवार्ड चाहिँ नि पाओस् जुन एउटा चाहिँ नि प्रेस्टिजियस अवार्ड हो लाइक ओस्कार होइन यो चाहिँ एउटा कुकिङको सेक्टरमा अथवा चाहिँ रेस्टुरेन्ट अथवा होटलको सेक्टरमा एउटा चाहिँ दिइने एउटा चाहिँ प्रेस्टिजियस रेटिङ हो है 3 स्टारसम्मको रेटिङ हुन्छ जुन यो चाहिँ फ्रान्सबाट सुरु भएको हो मिचलिन स्टार चाहिँ प्राप्त गर्ने जित्ने उहाँको चाहिँ के छ अल्टिमेट गोल छ द इक्विभ्यालेन्ट फर सेफ्स भनेको अब सेफहरूको लागि लाइक फिल्म इन्डस्ट्रीमा एक्टरहरूको लागि अथवा चाहिँ फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूको लागि दिइने जुन एउटा चाहिँ इम्पोर्टेन्ट एउटा चाहिँ हाइली ऱ्याङ्क्ड अवार्ड छ अस्कार त्यस्तै किसिमको अवार्ड जित्ने उहाँको चाहिँ इच्छा छ द्याट वुड फर्दर हेल्प एलिभेट जसले गर्दाखेरि उहाँको अझ अगाडिको जुन प्रोफाइल होइन सो एलिभेट द प्रोफाइल अफ नेपाली क्विजिन ग्लोबली भनेको नेपालको जुन खानेकुराको फुड आइटमको जुन ऊ छ क्विजिन छ यसमा चाहिँ नि एउटा चाहिँ यसको प्रोफाइल चाहिँ जुन किसिमको प्रोफाइल छ जुन किसिमको यसको आइडेन्टिटी छ त्यसमा चाहिँ अलि राइज ल्याउने होइन राइज टु अ मोर इम्पोर्टेन्ट र इम्प्रेसिभ लेभलमा लाने उहाँको चाहिँ के छ गोल छ भनेर एक किसिमको इन्टरभ्यू हामीले यसमा हेऱ्यौँ जुन एडाप्टेड फ्रम नेपाली टाइम्सबाट लिएको हो अब हामी जाउँ टेक्स्टको एक्सप्लेनेसन यति नै भयो अब हामी जाउँ जुन एउटा चाहिँ हामीलाई एउटा टास्क दिएको छ कम्प्लिट द क्रसवर्ड पजल विथ द हेल्प अफ दि मिनिङ्स गिभन बिलो भनेको छ अब मैले हालिदिएको छु गरिदिएको छु होइन अब यसलाई चाहिँ तल टेबलमा त्यो पजलमा भर्नुपर्ने हुन्छ जस्तै अ मेथड अफ कुकिङ मिट अर अदर फुड इन अ सिलिन्ड्रिकल क्ले ओभन भनेको चाहिँ यसलाई तन्दुर भनिन्छ अ पर्सन ह्याभिङ एडमिनिस्ट्रेटिभ अर सुपरभाइजरी पावर इन एन अर्गनाइजेसन एक्जिक्युटिभ डाउनमा हेरौँ अ लङ पिन फर होल्डिङ मिट अर अदर फुड वाइल इट इज बिङ रोस्टेड स्क्युअर द होल अफ समथिङ interiority a feeling of pleasure and sometimes slight sadness at the same time as you think about things in the past nostalgic sorry nostalgic huncha GIC next raise to a more important or impressive level elevate remove water from food in order to preserve and store it oh sorry यसमा पनि मिस्टेक भएछ है डिहाइड्रेट हुन्छ यसको सरी डिहाइड्रेट ओके भर्दिएको छु फर्स्टमा के छ इन्टिरियरिटी अर्को 2 मा 5 मा एलिभेट अनि 6 मा डिहाइड्रेट अनि 1 मा छ स्क्युअर
यतापट्टि हेरौँ 3 मा छ 4 मा छ 4 मा चाहिँ के भन्दाखेरि नोस्टाल्जिया रहेछ है जिया लेट मी चेक इन द बुकमा हेर्छु म नोस्टाल्जिक ओके सी नोस्टाल्जिक NOSTALGIC this one is C nostalgic okay अब अर्को चाहिँ हेरौँ यो भयो डाउन एक्रसमा हेरौँ तन्दुर TANDOOR 3 नम्बर 7 नम्बर एक्जिक्युटिभ एन्ड ए दुईटा होला अब हामी जाउँ अर्को क्वेसन तर्फ Write true for true and false for false statement if the information is not given in the text write NG भनेर दिएको छ not given The interview was taken in Nepal false यो लन्डनमा लिएको हो The judges were quite impressed by Santosh Shah's performance in the quarter finals भनेको छ यसलाई खासै दिएको छैन है not given NG सरी यसलाई NG नै गर्नुपर्छ है Santosh Shah was from a well-to-do भनेको rich धनी उहाँ धनी फ्यामिली ब्याकग्राउन्डबाट आउनुभएको होइन false With the support of chef in Tandoor section Santosh started helping the executive chef false right? The journey of Santosh to master chef was full of struggles true Santosh is hopeful about Nepali food market as the food trends are dynamic true Santosh has made more experiments on food as the tastes of food differ geographically true. Santosh feels sorry for serving octopus in Nepali style. False. यो नि हैन. Santosh feels sorry for serving octopus in Nepali style. So sorry feel गरेको छैन. Answer the following questions. What do you think is the reason that heightened the popularity of Chef Saha? The reason that heightened the popularity of Chef Saha is his participation. है उनको heighten उनको छ नि जुन height popularity को height बढेको छ is because of success, his participation and success in the master chef. The Professionals 2020 competition on BBC One, which provided him with a platform to showcase his culinary skills and introduce Nepali cuisine to a wider audience. Did Saha spend a normal childhood? Did Saha spend a normal childhood? Why? Saha did not spend a normal childhood because his father passed away when he was 5 years old and he had to start working at a young age to support himself. He engaged in petty trade and later went to India following the path of others in his village. How does Saha feel about his performance in Cinnamon Chain? It's about यहाँ चाहिँ एक्ज्याक्ट त्यो टेक्स्टमा मैले चाहिँ खासै आफ्नो पर्फर्मेन्स प्रति उनले के फिल गर्छ त्यो चिज पाएन यदि तपाईहरु कसैलाई थाहा छ भने तल कमेन्ट बक्समा है राइट द एन्सर द कमेन्ट है कमेन्टमा यो एन्सर लेख्दा सही एन्सर म पिन गरेर राख्दिन्छु What does Saha want to show the world about Nepali food? Saha wants to show the world the diversity and richness of Nepali food. He wants to go beyond the popular dishes like momos and dal bhat and highlight the unique regional variations, techniques, ingredients found in Nepali cuisine. Write 2 things that Chef Saha was careful about while carrying an experiment on Sukuti. 2 things that Chef Saha was careful about while carrying out an experiment on Sukuti were softening the meat by dehydrating it for different periods of time while preserving the original taste and considering the
palatability of the texture for those unfamiliar with it. According to Sa, what two things make a person successful? According to Sa, two things that make a person successful are continuous learning and being a positive force to others. Why does Sa want the Michelin star for Ayla? Sa wants the Michelin star for Ayla because it is the equivalent of an Oscar for chefs. Achieving a Michelin star would elevate the profile of Nepali cuisine globally and help create a separate identity for it. What have you learned from the life story of Santosh Saha? From the life story of Santosh Saha, we can learn the importance of perseverance, hard work, and determination in overcoming challenges and achieving success. He demonstrates the power of pursuing one's passion, continuously learning, and being open to experimentation while staying connected to one's roots. The chef Sa cooked many dishes in competition. If you were one of the judges in the competition, which food would you ask him to cook? Okay. If I were a judge in the competition and considering Chef Saha's expertise in Nepali cuisine, I might ask him to cook a traditional Nepali dish that showcases his unique culinary skills and highlights the diversity of Nepali cuisine. It could be a dish that represents a particular region or uses lesser known ingredients to introduce the flavor and techniques of Nepali cooking to the judges and audience. By doing so, Chef Shah would have the opportunity to demonstrate his mastery of Nepali cuisine and present a dish that truly reflects his culinary journey and heritage. यो भिडियो यति नै भिडियोमा केही कमी कमजोरी छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला र यदि कोही भाइ बहिनीहरू मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस ड्रिम्स लर्निङ जोन युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ बिर्सनु होला आजको भिडियो यति नै। हस्त धन्यवाद।